Hi guys, म फेरि हैन नयाँ अनबक्सिङ भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा देख्न सक्नुहुन्छ हामीसँग आज छ मार्सल एम्बेटन सिमेन्ट मार्सल नामले गाविस होला नि त हैन गाइज द्याट्स गुड स्पेक्स हेर्नु पर्दा मार्सलको अब सिग्नेचर साउन्ड 30+ आवर stack mode, more stack, blah blah, IP67, dust and water resistance, Bluetooth 5.1 sir, 5.2 5.1 sir, plus 50% recycled plastic. देख्न सक्नुहुन्छ एकदम बिल्ड भएको छ देखेको छ कि हैन तर हेर्नुस् तर let's go to the unboxing part हैन जिन्दगी यस्तै छ खासमा मलाई अनबक्सिङ गर्न नआएको के हो हरे ओम हरे कृष्ण भगवद गीता पुस्तक मार्सल छँदैछ हैन मार्सलको पुस्तिकाहरूको हामी पढ्न पढाइमा कमजोर डेभिड सेम थिङ युजर म्यानुअल्स हैन कसरी बनाउने भन्ने हामीसँग आएको के छ हेर्न सक्नुहुन्छ USB to Type C is premium quality guys वारमा मार्सल पनि लेखेको छ हैन ओके मार्सल on the logo right guys long awaited thing in my hand guys दिनदिनै नयाँ अनबक्सिङ यो चाहिँ हैन मलाई कुनै पनि कम्पनीको कुनै उसले स्पोन्सर गरेको चाहिँ हैन म मेरो आफ्नै खर्चको लागि आफ्नो पर्सन्टेजको लागि कुरा छोड्नु पर्दैन feel leather texture some kind of you can hear the sound maybe it's good Marshall logo के भनौं guys शब्द नै पुग्दैन वर्णन गर्नलाई हाम्रो छ grip yep it's heavy हैन pretty much heavy let me see the weight है यसको weight यता कति लेखेको छ हैन I don't know maybe 600 ग्राम जति हैन 500-600 ग्राम हैन हामीसँग वेट मेजर केही पनि छैन अहिले डोन्ट वरी राम्रो छ धेरै राम्रो साउन्ड बजाएर सुन्यो भने yeah that was the intro yep let me connect this thing sound was just wow guys lovely detailing बनावटको क्वालिटी साउन्ड क्वालिटी इट्स जस्ट वाउ गाइज है अहिलेको लागि यति नै यतिलाई साइडमा राख्दा म यति नै भन्न चाहन्छु हैन
मेरो च्यानलमा नयाँ हो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गाइज। त्यस्तै अर्को भिडियोको लागि वेटिङमा बस्नु होला। छिटै आउनेछु, या त ब्लग या त नयाँ अनबक्सिङ। डेली युजेस, keeps warm, keep loving, keep supporting guys. Have a good day.